धन्यवाद रातोपाटीलाई। अब यो धनुषामा चुनावी अवस्था कस्तो पाउनु भएको छ तपाईँले? तपाईँको पार्टीको तर्फबाट कस्तो अभियान सुरु भएको छ, कतिको तयारी गरिरहनु भएको छ? म तपाईँलाई एउटा के जानकारी दिउँ, एकदम इमान्दारीपूर्वक हामी भन्दैछौँ। धनुषा जिल्लाको हिसाबले मात्रै भन्ने हो भने धनुषा जिल्लामा अब भित्रै कसैले मनमा केही कुराहरू फोर्दै होला नि, त्यो बेग्लै कुरा हो। धनुषामा चुनावको बारेमा अहिलेसम्म कुनै प्रकारको चुनावी चहल पहल छैन, चाहे ती काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी, उनीहरूले पनि यदि चुनावका कुरा गर्दै लड्नु भने चोरेर लुकेर गर्दै होलान्। उसले पब्लिक फ्रन्टमा आएर म चुनाव लड्छु या चुनावमा भाग लिन्छु भन्न सकिरहेको छैन। मधेसी जनताले एउटै कुरा भनिरहेको छ कि जुन संविधान बन्यो त्यो संविधान सबै नेपालीको संविधान हुनुपर्दछ, चाहे ती मधेसमा बस्ने हुन्, पहाडमा हुन् या हिमालमा हुन्। जबसम्म मधेसी जनताले त्यो संविधानलाई अपनत्व गर्दैनन्, जबसम्म त्यो संविधानलाई परिमार्जनसहित संशोधन गरिँदैन, तबसम्म कुनै प्रकारको निर्वाचनमा मधेसी जनता, मधेसी दलको कुरा मात्रै नगरौँ, मधेसी जनता सहभागी हुँदैन। र जसले यो निर्वाचनलाई सम्पन्न गराउन खोज्छन्, चाहे ती राज्य पक्ष हुन्, चाहे ती नेपाली काङ्ग्रेस, एमाले, माओवाद लगायतका दलहरू हुन्, तिनीहरू सबैले मधेसी जनताको विरोधलाई सहनुपर्ने अवस्था आउँछन्, विरोधलाई खप्नुपर्ने अवस्था आउँछन्। त्यसैले यहाँ तपाईँको निर्वाचनको अहिलेसम्म कुनै प्रकारको निर्वाचन कार्यालय होस् या निर्वाचन आयोग होस् या कुनै मतदाता या निर्वाचन अधिकृत कोही यहाँ आएर कुनै प्रकारको चाहिँ तपाईँको छलफल गर्न सकेको छैन, छलफल गर्न पनि सक्दैन। काङ्ग्रेस, माओवादी, एमालेका स्थानीय नेतासँग हामीले कुराकानी गर्दा त हामीले चुनावको तयारी थालेछौँ, उपमेयर, मेयरको पनि अब हामीले छनौट गर्दैछौँ, व्यापक रूपमा चाहिँ अब चुनावी अभियानलाई अगाडि बढाइरहेका छौँ भनेर प्रतिक्रिया दिनुभएको थियो, तर यहाँले चाहिँ कसैले पनि तयारी गरेका छैनन् भनेर। तपाईँ जनकपुरमा हेर्न सक्नुहुन्छ, तपाईँ सर्वसाधारण जनतासँग सोध्नुहोस्, राजनीति दललाई सोध्नुहुन्छ, उसले आफ्नो राजनीति कुरा गर्छन्, भन्छन् हामी यतिसम्म भन्छौँ, उसले उम्मेदवार त पाउँला, मेयर होस्, वार्ड अध्यक्ष होस्, सदस्य होस्, तर मतदाता पाउँदैनन्, उनीहरूले बुथसम्म जान पाउँदैनन्। हाम्रो मधेसी जनताको माग हो यो, मधेसी दलको मात्रै होइन, यो एउटा कुनै खास त्राई मधेस लोकतान्त्रिक पार्टीको मात्रै होइन, यहाँ सम्पूर्ण मधेसी जनताको अस्तित्वसँग जोडिएको छ, पहिचानसँग जोडिएको छ, अधिकारसँग जोडिएको छ। त्यसैले मधेसमा बस्ने ती काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी हुन्, तिनीहरूले पनि यो कुरा भनिरहेका छन् हामीसँग कुरा हुँदाखेरि, नै नत्र तपाईँको सबै चौकमा, अहिले त खास गरी हाम्रो टार्गेट एमाले हो, जो प्रत्येक चौकमा लेखेको थियो दलाल एमाले निषेधित चौक भनेर, उसले त्यहाँ चाहिँ केही गर्न सक्ने अवस्थामा छैनन्। अहिले पनि तपाईँ कुनै मिटिङमा जानुहोस्, काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू आउँदैनन् पब्लिक फोरमहरूमा, पब्लिक मञ्चहरूमा, डराएछन् उनीहरू। उनीहरू बुझ्छन् कि मधेसमा यदि हामी चुनावको चर्चा गऱ्यौँ भने त्यहीँ कालो मोसो हामीलाई दल्छ। भनेपछि यदि चुनाव हुने नै भयो भनेदेखि एमालेप्रति यहाँहरूको अहिले जुन किसिमको धारणा बनाउनु भएको छ त्यसमा परिवर्तन हुन्छ कि होइन? चुनाव हुने भएपछि त झन् हुने कुरा भएन। पहिला हाम्रो माग हो यो संविधान सबै नेपालीको संविधान बनुन्, ती सरकारले नै सम्झौता गर्छन्। अब तपाईँलाई म एउटा कुरा भनौँ, यहाँका पब्लिकहरूले पनि सुनिराख्नु भएको छ, कसले सम्झौता गरेको यो मधेसी जनतासँग त, मधेसी दलसँग त? गिरिजाप्रसाद कोइरालाले 22 बुँदे समझदारी गऱ्यो 63 सालमा, 64 सालमा 8 बुँदे गरे, त्यसपछि बाबुराम भट्टराईले 4 बुँदे गरे, अहिलेको वर्तमान सरकारले 3 बुँदे गरे। सम्झौता गर्ने अनि कार्यान्वयन नगर्ने, मधेसी जनतालाई जहिले पनि धोका दिने, यो संविधानमा मधेसको पनि अधिकार हुनुपर्छ भनेर उसैले भन्ने, संहिता हुनुपर्छ उसैले भन्ने, इभन यो चुनाव पनि गलत हो, यो प्रदेशले गराउनु पर्ने चुनाव हो, किन यो प्रदेशको माथहतमा हुनुपर्दछ। केन्द्रले चुनाव गरायो भने संहिता खोइ त, यो प्रदेश खोइ त, अनि उनीहरू उल्टो हिँड्ने अनि हामीहरूलाई भन्ने चुनाव विरोधी हो। हामी चुनाव विरोधी होइन, तर गलत परम्पराको विरोधी हो। हामी यो चुनावलाई जबसम्म मधेसी जनताको अधिकारसँग सम्झौता गरिँदैन, अधिकार स्थापित गरिँदैन, तबसम्म हुन दिँदैनौँ, र जसले भाग लियो भने त्यसको विरुद्धमा हामी जस्तो सुकै प्रतिकार गर्न तयार छौँ।